सबैजनालाई येशु ख्रीष्टको नाउँमा जय मसीह एरोमा यहाँहरूलाई म स्वागत गर्दछु। आज फेरि पनि तपाईँहरूको अगाडि म नयाँ विषय लिएर उपस्थित भएको छु। आजको विषय रहेको छ, के तपाईँ प्रार्थनामा इमान्दार बन्न सक्नुहुन्छ? परमेश्वरलाई चित्त नदुखाउने तरिकाले तपाईँको प्रार्थनाहरू सुरक्षित राखिन के जरुरत छ? कि हाम्रा भावनाहरू बोल्नको लागि हामीलाई खुलस्त स्वतन्त्र दिनुपर्छ? यो एउटा शक्तिशाली महत्त्वपूर्ण प्रश्न हो, किनभने हामी सबैको भित्री अन्तर आत्मामा परमेश्वरप्रति डर अनि सम्मान छ। यो मेरो आफ्नो व्यक्तिगत विचार हो, तपाईँलाई के लाग्छ? मेरा प्रार्थनाहरू सुरक्षित राख्ने कोसिसमा मैले निकै सङ्घर्ष गरेँ। मेरा अन्धकारका भावनाहरू र विचारहरूलाई मैले थामिराखेँ, किनभने म उहाँको स्वीकृति प्राप्त गर्न चाहन्थे। तपाईँलाई के लाग्छ? मेरा प्रार्थनाहरू सुरक्षित राख्ने कोसिसमा मैले निकै सङ्घर्ष गरेँ। मेरा अन्धकारका भावनाहरू र विचारहरूलाई मैले थामिराखेँ, किनभने म उहाँको स्वीकृति प्राप्त गर्न चाहन्थे। मलाई लाग्छ कि मैले यो प्रवृत्तिलाई मेरो बुबासँगको सम्बन्धबाट हस्तान्तरण गरेँ। एउटा बालकको रूपमा मलाई लाग्छ कि आफ्नो बुबालाई खुसी बनाउन हामीले असल गर्नुपर्छ। प्रेरित पावलले यसको बारेमा पहिलो कोरिन्थी 13:11 यसरी भनेका छन्, जब म बालक थिएँ तब बालक जस्तै बोल्थे, बालकले जस्तो विचार गर्थे, बालकले जस्तै तर्क गर्थे, तर जब म जवान भएँ तब बालकको चाल छोडिदिए। उनले यहाँ जब म जवान भएँ तब बालकको चाल छोडिदिए भनेका वाक्य मलाई एकदम मनपर्छ। परमेश्वर मेरा बुबा जस्तो हुनुहुन्छ भन्ने मेरो सोच बालकको जस्तो थियो, तर झुटा र धार्मिक प्रार्थनाहरू चढाउनु पर्छ भन्ने चाहिँ मेरो मूर्खता थियो, जुन बिल्कुलै इमान्दार थिएन। परमेश्वरले तपाईँ अनि मलाई बिना शर्त प्रेम गर्नुहुन्छ। उहाँलाई हामी सबै कुरा प्रार्थनाद्वारा भन्न सक्छौँ, किनभने उहाँ हामीलाई चिन्नुहुन्छ र अझ पनि प्रेम गर्नुहुन्छ। राजा दाउदका भजनहरूले यसलाई चित्रण गर्दछ। राजा दाउदले आफ्ना दुश्मनहरूलाई आक्रमण गर्न परमेश्वरलाई प्रार्थना गरेका छन्। सार्वजनिक रूपमा दाउदले आफ्ना पापहरू स्वीकारेका छन् र विगतका पापहरूप्रति आफ्नो शर्मलाई स्वीकारेका छन्। दाउदले परमेश्वरको शर्त बिनाको प्रेमलाई बुझेका छन्। हामीलाई 100% सुरक्षाको अनुभूति हुने ठाउँमा हामी आफ्नो प्रार्थनाहरू राख्न सक्छौँ। हामी इमान्दार हुँदा, मानव स्वरूप प्रार्थना गर्दा उहाँले हाम्रो न्याय गर्नुहुन्न। आफूले आफैलाई दर्शाउँदा हामी सबैलाई सुरक्षित ठाउँ चाहिन्छ। मलाई विश्वास छ तपाईँले यो सुरक्षित स्थान प्रार्थनामा पाउनुभएको छ। कहिल्यै पनि नभुल्नुहोस् कि तपाईँ चमत्कार हुनुहुन्छ। आजको वचन सेवकाईमा परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह। बादलमा आउँदैछन् राजा र राज्यले गुडा टेक्छन्, सङ्ला तोडिनेछन् जब बाँचिएका हृदय गाउँछन्। कसले रोक्न सक्छ महान परमेश्वरलाई? हाम्रो परमेश्वर सिंह यहुदाको सिंह, शक्तिमा गर्जन्छ हाम्रो लडाइँ लड्छ, र सबै कुरा टेक्छन् उहाँको अघि। हाम्रो परमेश्वर थुमा थुमा जो मारिए, सबै पापको बन्धन उहाँको रगतले तोड्छन्। सबै कुरा टेक्छन् यहुदाको सिंहमा अघि, र सबै कुरा टेक्छन् येशूको अघि। हे